नेपालको नयाँ प्रधानमन्त्री शेरबहादुर देउवालाई सर्वोच्च अदालतले घोषणा गरिसकेको छ। ओली पक्षमा नेपालभर हङ्गामा, नाराबाजी र जुलुस निक्लिरहेको छ। यति बेला 2/3 बहुमतमा उदाएका ओलीको बिर्सन लायक 40 महिना। 2/3 बहुमत नजिक रहेको नेकपाको अध्यक्ष रहेर सरकारको नेतृत्व गरेका केपी शर्मा ओलीले 2074 फागुन 3 गतेदेखि यता 40 महिनाभन्दा बढी समय सरकारमा बिताए। 2/3 बहुमतको सरकारमा शक्तिशाली इन्ट्री गरेका ओलीको अनन्त विश्वासको मत पाउन नसक्ने अवस्थाबाट दयनीय एक्जिट हुँदैछ। इतिहासकै दुर्लभ अवसर र शक्तिसहित ओली सरकारमा उक्लिएका थिए। 2017 सालमा नेपाली काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गरे पनि 18 महिनाभित्रै निर्वाचित सरकारलाई अपदस्थ गरिएको थियो। त्यसपछि 2048 सालमा काङ्ग्रेसले सामान्य बहुमत प्राप्त गर्यो। यी सबै सरकारहरूको तुलनामा ओली सरकार सबैभन्दा शक्तिशाली थियो, किनकि यो सरकारसँग खासै राजनीतिक अवरोध थिएनन्। सुरुमा 76% सांसद सङ्ख्याको समर्थन रहेको ओली सरकार लगभग 2 वर्षसम्म प्रतिपक्षी दलविहीन जस्तै अवस्थामा थियो। एउटा बलियो सरकारका लागि 40 महिना छोटो समय होइन, तर नागरिकको सामु गरेका अधिकांश बाचा अपुरो रहे। यी सबै विषयहरू मूल्याङ्कन गर्दा अनन्त 2/3 बहुमत नजिक रहेको ओली सरकार असफल सरकारको दर्जा भएको छ। यी सबै अनुकूलतालाई ओली सरकारले अवसरमा बदल्न सकेन। अनावश्यक दम्ब र हटले अनुकूलताहरू लगातार प्रतिकूलतामा रूपान्तरण हुन थाले। अवस्था यस्तो आयो कि सरकारबाट बाहिरिने बेलासम्म केवल 4 मन्त्री मात्र उनको क्याबिनेटमा बाँकी रहे। ओली सरकारले बताएको 40 महिनाभन्दा बढी समयावधि सफल भयो कि असफल, यसबारे विश्लेषण गर्न चुनाव अगाडि तत्कालीन नेकपाले जनतासामु व्यक्त गरेका प्रतिबद्धता र स्वयं ओलीले सार्वजनिक रूपमा व्यक्त गरेका बाचाहरू निहाल्नुपर्ने हुन्छ। ओली सरकारको कार्य सम्पादन मूल्याङ्कनको आधार तत्कालीन एमाले माओवादी केन्द्र गठबन्धनको चुनावी घोषणापत्र र 3 फागुन 2074 मा वाम गठबन्धनको सरकार गठनपछि आर्थिक वर्ष 2075-76 को पहिलो नीति तथा कार्यक्रम मार्फत 2069-80 का निम्ति प्रस्तुत 5 वर्षे मार्गचित्र हो। त्यहाँ व्यक्त गरिएको प्रतिबद्धता र सरकारले गरेका कामहरूको तुलना गर्दा नतिजा निराशामय देखिन्छ। बिर्सन लायक ओली कार्यकाल। उनको कार्यकालमा सङ्घीयता अभिभावकविहीन जस्तै भयो भने ओलीले सरकारमा उक्लन निर्माण गरेको राष्ट्रवादको भाष्य बेलुन जस्तै फुट्यो। निरन्तरको संसद विघटनले सङ्घीय र गणतन्त्रप्रति प्रधानमन्त्रीको निष्ठामाथि पनि प्रश्नहरू उठे। संसदप्रति प्रधानमन्त्रीको अभिरुचिले देश अध्यादेशबाट चल्ने अवस्था बन्यो। एमालेकै नेताहरूले ओलीले सभ्रान्त र बिचौलियाको पार्टी बनाएको आरोप लगाइरहे। यो अवधिमा पार्टी र प्रधानमन्त्रीले बुनेको समृद्धिको तिलस्मी सङ्कथन नागरिकका लागि मृगतृष्णा मात्र साबित भए। एकातिर ओली नागरिकका दैनन्दिनका आवश्यकता र सरोकारप्रति नराम्रोसँग चुके भने अर्कोतिर सामान्य कामलाई पनि अनावश्यक आदर्शीकरण गरिरहे। समाज रूपान्तरणको मुद्दा कागजमै सीमित बने भने राजनीति अदालतको निर्णयबाट चल्नुपर्ने अवस्थामा पुग्यो। संवैधानिक अङ्गहरू जनताको कठघरामा उभिनुपर्ने अवस्थामा पुर्याइयो भने लोकतान्त्रिक संस्थाहरू सङ्कुचित बनाइए। ओलीले आफ्नो एसम्यान बन्न नचाहने कुलमान घिसिङलाई पनि हटाए भने आफ्नो एसम्यान बन्न जस्ता सुकै पात्रलाई पनि सडकबाट उठाएर महत्त्वपूर्ण जिम्मेवारीमा पुर्याए। अँध्यारो नेपालबाट उज्यालो नेपालमा बदल्ने रोल मोडललाई ओलीले सामान्यीकरण गर्नुको सट्टा मैदानबाट रातो कार्ड दिएर निकाले।
बदलामा उनले राज्यका विभिन्न महत्त्वपूर्ण निकायहरू आफ्नो गुटका कार्यकर्तालाई भरे। ओलीले भ्रष्टाचार गर्दिन र सहन्न भनेर भाषण गर्ने कुरालाई रमाइलो वा जोग गरेको रूपमा बुझ्ने अवस्था सिर्जना भयो। उनले आरोप लागेका पात्रहरूको छानबिनमा पनि सघाएनन्। अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण आयोग जस्ता महत्त्वपूर्ण निकायलाई आफू मातहत ल्याएर आफू अनुकूल परिचालन गरेको आरोप पनि उनलाई लाग्ने गर्यो। एउटा बलियो सरकारका लागि 40 महिना छोटो समय होइन, तर नागरिकका सामु गरेका अधिकांश बाचा अपुरै रहे। यी सबै विषयहरू मूल्याङ्कन गर्दा अनन्त 2/3 बहुमत नजिक रहेको ओली सरकार असफल सरकारमा दर्ज भएको छ। ओलीको असफलताका यी मुख्य 7 कारण इतिहासले सायद बारम्बार चर्चा गर्नेछ। पहिलो, बृहत कम्युनिस्ट एकता र समाजवाद उन्मुख अर्थतन्त्रको ढाँचा कम्युनिस्ट जनमतको स्वाभाविक अपेक्षा थियो। गत निर्वाचनमा जनताले कम्युनिस्ट गठबन्धनलाई भोट दिनुको मुख्य कारण पनि यही अपेक्षा थियो। करिब 70 वर्ष लामो कम्युनिस्ट आन्दोलन र सङ्घर्षबाट पहिलो पटक करिब 2/3 प्राप्त गरेको नेकपाको बहुमतलाई अनन्त ओलीले बिना अर्थ हावामा हुत्याइदिए। उनले कम्युनिस्ट आन्दोलनको वैचारिक, राजनीतिक र नैतिक धरातललाई धराशायी बनाइदिए। कम्युनिस्ट पार्टीलाई भोट दिनु र समर्थन गर्नुको औचित्य सधैँका लागि शङ्काको घेराभित्र पर्यो। नेपालको कम्युनिस्ट आन्दोलन यति कमजोर, प्रतिरक्षात्मक, गिल्ला र उपहासको पात्र यसअघि कहिल्यै भएको थिएन। दोस्रो, ओली लोकतन्त्र र संविधानवादप्रतिको निष्ठा र प्रतिबद्धताबाट स्खलित भए। निर्वाचित प्रतिनिधि सभालाई मुख्य तारो बनाएर त्यसको हत्या गर्ने प्रयत्न गरे। संवैधानिक राष्ट्रपतिलाई बारम्बार अवाञ्छित विवादमा तानिरहे। संवैधानिक निकायहरूको निष्पक्षता, तटस्थता र मर्यादालाई हानि पुर्याए। गुट स्वार्थका लागि पार्टीभित्रको जनवाद, केन्द्रीयताको प्रणाली, अन्तर्पार्टी जनवादका स्थापित मूल्य, मान्यता र प्रक्रियाहरू बारम्बार उल्लङ्घन गरे। तेस्रो, मानिसले बिर्सन चाहेका र बिर्सँदै गएको 2050-2060 बीचको संसदीय विकृतिको युगलाई उनले पुनः जागृत गरिदिए। त्यो युग प्राडो, पजेरो, सुत्केरी भत्ता, सुरा सुन्दरी, सांसद किनबेच, क्लोरोक्रस जस्ता अनेक खेल र विकृत अभ्यासका लागि बदनाम थियो। लाउडा धमिजा जस्ता भ्रष्टाचारका घटनाले आक्रान्त थियो। ओली शासन ठिक त्यसैको पुनरावृत्ति जस्तो बन्यो। उनले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने र अनेक चलखेल मार्फत आफ्नो र अर्काको पार्टी फुटाउने वा दलभित्र भाँडो भैलो सिर्जना गर्ने प्रयत्न गरे। नेकपाको विभाजन, एमालेको विग्रह र जसपाको फुटमा उनको सत्ता स्वार्थ मुख्य कारक तत्त्व बनेर देखा पर्यो। ओली शासनकालमा संसदीय लोकतन्त्रप्रतिको जनविश्वास फेरि एकपटक कमजोर भयो। गत चुनावमा स्वयं ओली र उनको पार्टीले गरेको राजनीतिक स्थिरताको बाचा उनीहरूबाटै खण्डित भयो। चौथो, भनिन्छ कुनै पनि शक्तिको परीक्षण सङ्कटको बेला हुन्छ। कोरोना महाव्याधि नियन्त्रण र व्यवस्थापन गर्न सरकार खासै संवेदनशील र सफल देखिएन। महाव्याधिको गम्भीरता बुझ्ने, सोही अनुरूपको उच्च सतर्कता र तयारी गर्ने काम भएन। कोरोना महाव्याधिलाई ओलीले सामान्य रुवाखोकी जस्तो बुझे। हिमाली हावा, नेपालीहरूको स्टेमिना, मसलेदार खाना, बेसार पानी, अम्बाको पातको गार्गिल जस्ता थुप्रै अप्रमाणित र अपवाहपूर्ण कुरा बोले, जो जरुरी नै थिएन। लामो कोरोना लकडाउनले सिर्जना गरेको आर्थिक सङ्कटबाट जनतालाई जोगाउन कुनै आर्थिक राहत तथा सहयोग प्याकेज ल्याइएन। सीमा व्यवस्थापन, क्वारेन्टिन र उपचारको प्रबन्ध कमजोर देखियो। पाँचौं, ओली शासनमा देशको अर्थतन्त्र झन्झन चौपट हुँदै गयो। अघिल्ला 2 वर्ष
आर्थिक वृद्धि दर औसत रह्यो भने पछिल्ला आर्थिक वर्षमा ऋणात्मक हुन पुग्यो। आर्थिक वर्ष 2076-77मा 2.1%ले ऋणात्मक रहेको आर्थिक वृद्धि दर चालु आर्थिक वर्षमा भने करिब 4%मा रहने अनुमान छ। राजस्वले चालु खर्च धान्न मुस्किल अवस्था विद्यमान छ। विगत 3 वर्षमा वैदेशिक ऋण करिब दोब्बर भयो। आर्थिक वर्ष 2074-75 को फागुनसम्म 9 खर्ब 17 अर्ब 31 करोड ऋण 16 खर्ब नागेको छ। राष्ट्रिय योजना आयोगका अनुसार 15 लाखभन्दा बढी नेपालीले मुलुकभित्र र बाहिर रोजगारी गुमाए। 5 वर्षभित्र $5,000 प्रति व्यक्ति आय पुर्याउने वचनसहित सत्तामा आएको ओली शासनकालमा प्रति व्यक्ति आयको वृद्धि दर निकै सुस्त रह्यो। यो मुस्किलले $1,000 कट्यो। विकास खर्चको दर बढ्नुको साँटो घटिरह्यो। ओलीको सत्तारोहणको वर्ष 80.77% रहेको विकास खर्च अब 2077-76मा 76.93, अब 76-78मा 46.34 हुँदै चालु आर्थिक वर्षमा करिब 56%मा खुम्चिएको छ। व्यापार घाटाको वृद्धि दर थोरै खुम्चिए पनि उत्साहजनकले छैन। आर्थिक वर्ष 2074-75मा भएको 11 खर्ब व्यापार घाटा चालु वर्षको जेठसम्म 12 खर्ब 62 अर्ब पुगिसकेको छ। 6औं, विकास र समृद्धिको गफ हावा साबित भयो। ओलीले चुनावी भाषण र घोषणा पत्रमा उल्लेख गरेका केरुङको चुच्चे रेल, घर घरमा ग्यास पाइप, आफ्नै देशको तेल उत्खनन, काठमाडौँमा मोनो र मेट्रो रेल, हिन्द महासागरमा पानी जहाज जस्ता योजना सुरु नै भएनन्। एक थान रेल तिरपाल ओढेर थोत्रिरहेको छ र अनन्त प्रताप मल्लले बनाएको रानी पोखरी र भीमसेन थापाले खडा गरेको धरहरा जीर्णोद्धारलाई विकासको बहादुरी दाबी गर्नुपर्ने निरै अवस्थामा ओली सरकार पुग्यो। 7औं, ओलीले देशको भू राजनीतिक जटिलता र संवेदनशीलतालाई राजनीतिक स्वार्थको च्याखे दाउमा थापे। चीनसँग गरिएका व्यापार तथा पारवहन लगायत कुनै पनि सम्झौता कार्यान्वयनमा आएनन्। अन्तर्राष्ट्रिय व्यापारका लागि चिनिया समुद्रको प्रयोगको कुरा छोडौँ, लामो समयसम्म तातो पानी भन्सार समेत खुलेन। चुनावका बेला बनाउन खोजिएको भारत विरोधी राष्ट्रवादको छवि कहीँ कतै काम लागेन। गत कार्तिक 5 गते मध्यरातको भारतीय गुप्तचर संस्था रहका प्रमुख सामन्त गोयलसँगको मन्त्रणापछि ओलीले आफ्ना अडानहरूबाट नाटकीय युटर्न गरे। लिम्पियाधुरा क्षेत्र समेटिएको चुच्चे नक्सा सरकारी किताबबाटै गायब भयो। अमेरिकी सहयोग एमसिसी लिने नलिने, परिमार्जन गर्ने नगर्ने बारे कुनै ठोस निर्णय हुन सकेन। चीनसँग भएको BRI हस्ताक्षर अनुसार कुनै ठोस योजना बनेन। ओलीको सरकार भारत, चीन र अमेरिकाको रणनीतिक शर्तबीच हल्लिरहेको पेन्डुलम जस्तो देखियो। त्यसले राष्ट्रिय हितहरूको प्रावधान र कूटनैतिक सन्तुलन कायम गर्न सकेन। अप्ठ्यारो विदाई। कतिपयले ओलीलाई यस्तो परिस्थितिका रूपमा चित्रण गर्छन् जसले प्रश्न पत्र आफै बनाउँछ र उत्तर पुस्तिका पनि आफै जाँच्न रुचाउँछ। त्यसैले होला उनले आफ्नो कार्यकालमा चमत्कारिक काम भएको दाबी गरिरहे। आफ्ना उपलब्धि सुनाउन उनले आधा दर्जनभन्दा बढी पटक राष्ट्रका नाममा सम्बोधन पनि गरे। सरकारले इतिहासमै सबैभन्दा बढी उपलब्धि हासिल गरेको उनी दाबी गर्दै आए। विपक्षीहरूले सरकारलाई देखिसकेनन्, भ्रष्टाचार भएकै छैन, मिडियाले सरकारको राम्रो कामको चर्चा गरेनन् जस्ता आरोपहरू उनले लगाउने गरे। ओली सरकार 3 वर्ष पुगेको दिन नेपाली काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माले भनेका थिए, संसदीय व्यवस्थाको पार्थिव शरीरमाथि सर्वहारा वर्गको अधिनायकवाद स्थापना गर्ने ओलीको युवाकालीन सपना थियो। यो देशले इतिहासका सुन्दर 3 वटा वर्षहरूलाई खेर फालेको छ। उनले 3 वर्षको उपलब्धिलाई 3 शब्दमा सम्मिलित गर्दै भनेका थिए, दम्भ, द्वन्द्व र भ्रष्टाचार।
ओलीसँग प्रतिपक्षी दलका प्रवक्ता लगायतले लगाएको आरोप झुटो प्रमाणित गर्ने पर्याप्त समय र शक्ति थियो, तर व्यवहारमा प्रतिपक्षको आरोप थप पुष्टि भयो। यसले 2/3 बहुमतसहित उदाएका ओलीको अपमानजनक र अप्ठ्यारो विदाई निम्त्यायो। इतिहासले सम्झन लायक काम गर्न अवसर दिएको ओली अनन्त बिर्सन लायक तर बिर्सन नसकिने अवस्था सिर्जना गरेर विदा हुने अवस्थामा पुगेका छन्। 2/3 बहुमतमा उदाएका ओलीको बिर्सन लायक 40 महिना। सुदर्शन खतिवडाको यो आलेख हामीले अनलाइन खबरबाट साभार गरेका हौँ। उहाँप्रति आभार प्रकट गर्दै खबर बुलेटिन टिभीबाट हामी अहिले छुट्टिन चाहन्छौँ। जय नेपाल।